हेजा यो गे र न्यून उन लगाएर बनेका विशेषणहरुमा भएको फरकको बारेमा हामीले पढ्यौं हो। जस्तै यप्पुदालाई यप्पुगे र यप्पुन, खुदालाई खुगे खुन, छाक्तालाई छाक्के छागुन, चाल्तालाई चालके र चालगुन। यसरी बनाइयो भने गे लगाएर बनेका विशेषण छन् भने त्यसको लगत्य वाक्यमा भियस्त्री अगान आउनुपर्छ। न्यून उन लगाएर बनेका विशेषण छन् भने त्यसको लगत्य म्यङ्स आउनुपर्छ। जस्तै हेङनिम छे मरी, चालगे छाल्ला जुस्से हो, मेरो कपाल एकदमै सानो काटिदिनुहोस्। यहाँनिर चाल गे भन्ने छ, गे को पछाडि छारुदाको यो छाल्ला भन्ने आयो, यो भिएसटी हो भनेको। यानि कि हामी के बुझ्यौँ, गे को पछाडि भिएसटी आयो। यहाँनिर चाहिँ सन्निम ई फ्यान हान न्यून उन ग्रामर लायो, जसले चाहिँ यसको पछाडि उइजा भन्ने छ, यो चाहिँ म्यङ्सा हो भन्ने हामीले हिजो पढेको थियौँ भने आज छ फेरि भिएसटीसँग अ, हामीले यो अ आ य ए व प्लस फोइदा लाई फोयायो, अब फो यायो। अब यसको अर्थ हुन्छ जस्तो देखिएको छ, जस्तो देखिएको छ। यसलाई हामीले अर्को एउटा ग्रामरले रिप्लेस गर्न सकिन्छ, भिएसटीसँग भिएसटीसँग। अब यसलाई खास गरी फेरि यस्तो छ है त, भी लेखेर ए नै लेखिदिउँ, भिएसटी भन्दा ए, एडभर्ब, एडभर्ब, यो एडभर्बमा लाग्ने हो। र अर्को यहाँनिर एडभर्बमा घे हो आयो, घे लाएपछि के आउनु पर्थ्यो, भिएसटी आउनु पर्थ्यो, आयो हो आयो। यसको अर्थ पनि जस्तो देखिएको छ,
जस्तो देखिएको छ। क्रिया विशेषणमा प्रयोग गरिन्छ व्यक्ति वा वस्तुको बाहिरी आवरणलाई हेरेर अन्दाज गर्दा प्रयोग गरिन्छ। के बुझ्नुभयो? जस्तै बाहिरी आवरण मात्रै हेर्ने, तपाईँ अनुभव लिनु भएको छैन, ख्याउहम होइन, बाहिरी आवरण हेर्नुभयो। जस्तै मानिलिनुहोस् हामी बजारमा जान्छौँ, त्यो भर्खरै पकाएको रातो कलरको जेरी पुरै रसिलो होइन टेबलमाथि ट्याक्क सजाएर राखेको छ भने हामीले त्यसको बाहिरी आवरण ल्याएर आहा कस्तो मिठो देखिएको होइन, तर त्यो मासमा देख्दा खत्रै मिठो जस्तो देखियो, तर कहिलेकाहीँ चाहिँ त्यो भित्र जुन चिनी हाल्नु पर्थ्यो त्यो नहालिकन यत्तिकै तेलमा चाहिँ त्यसलाई चाहिँ फ्राई गरेर फुल्लाइएर यसो सजाउन मात्र राखेको भए तपाईँ वास्तवमा त्यसलाई खानु भयो खाँदा त छैन। काँक्रो हुन्छ नि काँक्रो, एकदम गर्मी हुँदा यस्तो मजाले चाहिँ आहा कस्तो चाहिँ होइन नुनसित खायो भने मजा आउँछ होला नुन खुर्सानी राखेर रा। त्यसलाई चिर्नुहुन्छ बाहिर देख्दा खत्रै चाहिँ एकदम खान मन लाग्छ, अनि कहिलेकाहीँ के हुन्छ त तपाईँ त्यो खाइदिनुहुन्छ जब तितो हुन्छ नि त, भनेको पहिला त्यसको बाहिरी आवरण देख्दाखेरि हामीलाई के लागेको थियो खतरा मिठो छ जस्तो लाग्थ्यो भने कुनै पनि यो विशेषणमा लाग्ने हो व्यक्ति र वस्तु किनकि कुनै ठाउँहरू जे चिजलाई पनि त्यसको बाहिरी आवरण हेरेर हामी अनुमान गर्छौँ। जस्तै कि यी उम्सिगी अब यहाँनिर मासिकतालाई यो हामीले यसरी गे लगाउन पनि पाइयो यसरी मासित के अनि फोयायो अथवा मासिस फोयायो स्वादिलो देखिएको छ। यो खाना स्वादिलो देखिएको छ। यी यङ्वागा छेमी इत्तालाई छेमी इस खुयायो यो मुभी रमाइलो देखिएको छ। यी सुअबी छोयङ हे खुयायो यो कलास शान्त देखिएको छ। अब अहिले भर्खरै चाहिँ हेर्ने हो भने होइन कति शान्त र अनुशासित जस्तो कलास देखिएको आनन्द हल्ला गर्नुभएको छैन होइन त्यो हामीले बाहिरी झट्ट देख्दा यस्तो देखिएको वास्तवमा त्यो नहुन पनि सक्छ। यो कुराहरू कहिलेकाहीँ त्यो देखेको कुरा सबै के हुन्छ सही नहुन पनि सक्छ है, यस्तो बेला चाहिँ यसको हामी प्रयोग गर्न सक्छौँ। यसलाई सार्नु हामी बोकमै लागौँ त्यसपछि
अवी इल शब्द भंडार एक में फोकचांग फोकचांग एउटा पोशाक भन्ने जनाउँछ है त छागा पोक भने हो यहाँ छागा पोक भनेको कार्य पोशाक जसलाई चाहिँ खुन्नु बोक भन्दा पनि भयो कार्य पोशाक यूनिफॉर्म भनेको यूनिफॉर्मै भइहाल्यो यूनिफॉर्म इंग्लिशबाट आयो यूनिफॉर्म थान्जन आधा भनेको व्यवस्थित देखिनु भनेको व्यवस्थित हुनु व्यक्ति व्यवस्थित हुनु के हिजो नि कुरा गरियो हामीले होइन कपडा लगाइमा र कालकुम आधा भनेको फेरि चिटिक्क हुनु चिटिक्क हुनु भनेको हरेक कुराहरूले यो मान्छे एकदम चिटिक्क छ कालकुम आधा भनेको पोसाकको ड्रेसअप मात्र मिलेको छ है त ड्रेसअप मिल्यो अनि त्यस्तै थान्छु भनेको टाक छामगुदा भनेको बन्द गर्नु थान्छुरुल छामगुदा टाक बन्द गर्नु अनि थान्छुरुल फुल्दा भनेको टाक खोल्नु अनि छिफा भनेको चेन ओल्लिदा भनेको लगाउनु माथि लानु भनेको यो चेन लगाउनु भनेर बुझ्ने नेरिदा तल झार्नु भनेको चेन खोल्नु भयो नेकथाइरुल मेधा यस्तो खालको मेधा हुन्छ टाई लगाउँदा जहिले पनि याद गर्ने नेकथाइरुल मेधा टाई बाँध्नु नेकथाइरुल फुल्दा भनेपछि टाई खोल्नु अनि यो छामगुदाको छाउमा के पनि लगाउन सकिने भयो थान्छुरुल छामगुदा भनेको थान्छुरुल छामगुदा टाँक लगाउनु र छेउदा भनेको नि टाँक लगाउनु छागपचाङ यसा कार्यस्थलमा छागप बोक कार्य पोसाक ई ब या हे यो कार्य पोसाक लगाउनै पर्छ युनिफर्मुल इबुनिका युनिफर्म लगाएकोले थान्जन आधा भनेको व्यवस्थित हुनु थान्जन हे फोयायो व्यवस्थित देखिएको छ छिकचाङ यसा कार्यस्थलमा थान्जन आगो कालकुमान ओच्छारिम ओच्छारिम भनेको ड्रेसअप के कार्यस्थलमा व्यवस्थित र चिटिक्क भएको ओच्छारिम ड्रेसअप हेया हे हुनु पर्छ अब यो जोडा मिलाउने कुराहरू गर्नु होला मुनबमा हेरौँ है त अ आय हे वा फोइदामा वान्सी आज फाप्पा फोयायो अब यहाँनिर एउटा यी फापुदा भन्ने छ फापुदालाई हामीले अब फाप्पा कोही मान्छे चाहिँ भित्र बाहिर गरेको छ काम गरेको जस्तै गरेको छ होइन भने ओहो तपाईँ त आज धेरै व्यस्त देखिनु भएको छ त के व्यस्तै हो होइन यत्तिकै त्यहाँ खास कामै छैन म आज व्यस्तै छैन भन्न पाएको हामीले देख्दाखेरि चाहिँ त्यस्तो देखिन्छ तपाईँले कोही मान्छेसित पैसा लिनुपर्नेछ उसित पैसा दिनलाई छैन उसको घरमा जानुभयो देखे पयो पारिवाड्यो भने त्यो मान्छे चाहिँ अब यो पैसा आयो लिन अब होइन दिनपर्ने छ भित्र जान्छ बाहिर जान्छ कति बेला चाहिँ यही कुर्सी फेरि भित्र लिएर जान्छ फेरि आत्तिन्छ फेरि बाहिर ल्याउँछ कति व्यस्त देखेको एकछिन अब उसले अब कुरा अनि तपाईँ व्यस्तै हो कि यसो कुरा गर्न पर्ने थियो भने एकछिन रोक्ने काम छ केही भन्छ फेरि त्यही कुर्सी भित्र लान्छ फेरि भाँडो बाहिर ल्याउँछ होइन कति व्यस्त हो त्यस्तो टाइप वास्तवमा व्यस्त नभएको पनि हुन पायो फाप्पा फोयायो व्यस्त देखिनु भएको छ तर यो वास्तवमा व्यस्तै रहेछ ने हजुर अनुल इल्चो मानायो आज काम अलिकति धेरै छ
ई पाङचोम थुसिया फस्यो यो पाउरोटी कृपया खाइहेर्नुस् छेगा मान्दुरस आयो मैले बनाएको हो छङमाल मासिस फोयायो साँच्चीकै स्वादिलो देखिएको छ त भनेको खाना अब त्यसै छ खाएपछि आफ्नो ठाउँमा होला तर देख्दा चाहिँ के देखियो मासिस फोयायो यसलाई हामीले मासितकै फोयायो पनि बनाउन सक्छौँ है त मासितकै फोयायो यसरी अर्को चोम फुलफ्याने फोइनन्दे अलिकति असहज देखिएको छ खुन्छन आयो ठिकै छ होइन हजुर कस्तो असहज असहज देखिनु भएको हामीले हेर्दा के त्यस्तो लाग्यो यस्तो गरेको छ होइन यसो गर्दै कस्तो असहज देखिनु भएको ठिक छ तपाईँलाई भन्छ अनि के रहेछ त नेक थाइरुल फुरायागेसायो भनेको टाई टाइट भएको रहेछ उसलाई नेक थाइरुल फुरायागेसायो टाई खोल्नु पर्ने भयो अब यहाँनिर हामीले अहिले अ आ य हे व फोइदाबाट बनायौँ भने मैले भने अनुसार मैले जे भने माथि त्यही अनुसार गे फोइदा लगाएर पनि एड्जेक्टिभमा चाहिँ हामीले सेम यस्तै अर्थ दिन सकिन्छ खु असुल इबुनिका त्यो कपडा लगाएकोले नाल्सिन हे फोयायो पातलो देखिएको छ कहिलेकाहीँ चाहिँ कुनै कपडाले मान्छेलाई मोटो देखाउने कुनैले चाहिँ फातलो देखाउने कुनैले राम्रो देखाउने कुनै नराम्रो देखाउने भन्ने हुन्छ नि त होइन त्यस्तै त्यो कपडाले चाहिँ तपाईँलाई के छ त भन्ने एकदमै पातलो सिलिङ देखाएको छ अनि यही कुरालाई खु असुल इबुनिका नाल्सिन हागे फोयायो भन्न पनि पाइयो भनेको यो आय हेवा फोइदालाई चाहिँ रिप्लेस गर्नको लागि गे फोइदा भन्ने गरामर हामीले हिजोदेखि पनि पढ्यौँ मैले अघि नै पनि भने त्यो भएर अब योभन्दा धेरै नभनौँ है इभन अ आ य हे व फोइदारुल सायुङ हेस थेवारुल वानसँग हाँस्यो वाक्य पुरा गर्नुहोस् रियान्सी ए रियान्जी थान्छुरुल चोम फु नन्गे यहाँनिर फुल्दा फुल्दाको दा हट्यो फाचिङको रिउल पनि हट्यो फु नन्गे अत्यो यो खोल्दा कस्तो होला रियान्सी थान्छुरुल फु नन्गे अत्यो टा खोल्दा के कस्तो होला थाप्दा भादा भन्ने छ नि यसैलाई चाहिँ तपाईँहरूले यहाँ लेख्नु पर्यो थाप्दा भे फोयायो थाप्दा भादालाई थाप्दा भे फोयायो अथवा थाप्दा भागे फोयायो पनि लेखिदिनु न के भाउ त नि होइन के भयो थाप्दा भादा भनेको एकदम उकुस मुकुस टाइपको के असहज महसुस भन्न खोजेको है त यो टाक खोल्दा चाहिँ कस्तो होला एकदमै असहज महसुस उकुस मुकुस जस्तो देखिएको छ कुरै हो र छन् फेल्लो फुलफेना झ्यान आयो मलाई त खासै असहज भएको छैन खुवाइन्छन् आयो ठिकै छ भनेको उसलाई देख्दा त्यस्तो लागेको थियो कि तर यसलाई के रहेछ ठिकै रहेछ नेथारुल मेनिक्का आज टाई लगाएकोले अति थान्जन हादालाई यहाँनिर पनि के लेख्नु पर्यो थान्जन हे फोयायो एकदमै तपाईँ टाई लगाउनु भएको छ नि त्यो भएर व्यवस्थित देखिनु भएको छ कपडा लगाएको गेटअप मिल्यो ओच्चारिम मिल्यो के ओच्चारिम मिल्यो भने थान्जन हादा भन्नु कपाल काट्नु भएको छ दारी काट्नु भएको छ होइन हरेक कुरा चाहिँ ट्याक्क चाहिँ घडी च्याट्ट लगाउनु भयो जुत्ता लगाउनु भयो चिटिक्क देखिनु भयो भने फेरि कालकुमादा हरेक कुराले चिटिक्क आउनु कालकुमादा ड्रेसअप मात्रै मिल्नु थान्जन हादा खोरे हो खाम्सा हामी छिउन सिका अनुल छिउनजी चाहिँ आज फिगोन आदालाई फिगोन हे फोयायो थकित देखिनु भएको छ त कोही मान्छेलाई कस्तो आज हजुर थकित देखिनु भएको भन्छौँ नि हामीले होइन छैन तपाईँलाई त्यस्तो लागेर होला पनि हुने भयो कहिले कहिले अँ हेर्नु न आज म अलि थकित छु भन्ने पनि हुने भयो अझै नुत्के काजी हिरुले छ हिजो ढिलासम्म काम गरेर खुरन कत्काथायो त्यस्तो भएको जस्तो छ ए थाप्दा पे फोयायो थान्जन हे फोयायो फिगोन हे फोयायो यसरी चाहिँ गर्ने अब यसलाई हेरौँ अनि त्यसमै सम्वादमा जाउँला हामी यहाँनिर छ हान्जान हल्का आयो अब हान भनेको एक हो जान भनेको गिलास अनि हादा भनेको एक गिलास भएपछि पछाडि पिउनु भन्न परौँ एक गिलास गर्नु भन्ने त हुन्न होइन
यो एउटा चाहिँ सांकेतिक भाषा हो के हेर्नुस् यो कति अचम्मको छ हेर्नुस् त अगाडि छा लेखिम हामी छा लेखेर तपाई हान जान आधा कफी हान्जान आधा यदि छा हान्जान आधा कसैले हान्जान आधा भन्ने अर्थ रक्सी पिउनु हो भने भने अलि मिस्टेक भयो हान्जान आधा भनेको खास के रहेछ एक गिलास पिउनु रहेछ अगाडि छा हान्जान आधा आयो भने चिया एक कप पिउने एक गिलास पिउने कफीलाई हान्जान आधा आयो भने कफी पिउने उसो भए हान्जान मात्रै कहिलेकाहीँ सुल हान्जान भन्ने लेख्नै पर्दैन है सुल लेखेर हान्जान भन्ने लेख्नै परेन के एउटा साङ्केतिक भाषा हो जस्तै कि तपाईँले अहिले भर्खरै जान चिया खाम एक एक कप भन्नुभयो भने हामीले के बुझ्नु पर्यो चिया खान जाने कुरा बुझ्नु साँझतिर चाहिँ अब यसो साथी चाहिँ चौपारीमा गफ गर्दैछ जान एक एक गिलास खाएर चिया हुन्छ रक्सी भन्नै पर्यो परेन भनेपछि यो हान्जान हाँदा पनि के रहेछ त्यही साँझमा गएर जाऊँ एक एक गिलास खाएर हुनु छैन कि आज साँझ हान्जान हल्का आयो ड्रिङ्क रक्सी पिउने हो छो ठिक छ हो दि यसो मान्नाल गायो कहाँ भेट्ने त ठिक छ अब यदि कसैले हान्जान हल्का आयो भने भने अर्कोले अब जहिले पनि छुवायो भन्ने नै भयो अब छुवायो त फ्रीमा तपाईँ एकजना अहिले साथीलाई ट्राई गर्नु न त जाम आज अब बिहानको खाना नि परेन भन्नुहोस् छुवायो नै भन्छ खानी भएदेखि चाहिँ भन्छ आज केटाले खुवाउने भयो त अब यो खुरा किन नान्दे भन्ने छ नि आफैमा यहाँनिर दुईवटा कुरा जोडेको छ खुरथा भनेको त्यस्तै हुनु र एडभर्बसँग न्यून उन्देको एउटा अर्थ के हो तर हो अनि खुरखी हादा भन्ने खुरथालाई खुरखी हादा लेखेर खुरखी हादालाई खुरखी नुन हान्दे यहाँनिर खुरखी नुन हान्दे भनेपछि अब यो आफैमा एउटा मिनिङ र ग्रामर मिलेर के बन्यो त भने त्यस्तो त हो तर भनेको न्यून उन्दे भनेको तर हो खुरथा भनेको त्यस्तै हुनु हो भने यिनी दुईटा मिनिङहरूबाट बनेको हो जे होस् गाले भन्छ यी उन्दौ हा छौमाल फ्यान हाने हो यो स्पोर्ट्स सुज चाहिँ साँच्ची यो यस्ता कुराहरू नि हामीलाई ट्याग प्रश्नलाई चाहिन्छ कि कहिलेकाहीँ होइन त्यो किन पढ्ने होला यो यताको ट्यागमा राखिदिएको कुराहरू त्यसपछि यु यो गान्फेवनमा राखेको किन पढ्ने होला क्विजहरू भएको किन पढ्ने होला केही सेन्स आउँछ कि हामीलाई त्यहाँबाट ट्याग प्रश्नले मान्नास फान्गा भयो भन्यो हो त्यो कुरा हामीले यहाँनिर पढेको थियौँ मान्नास फान्गा भयो भन्छ त्यसको गालेको भन्छ आफ्नो छाल फुदाक थोरै निदा भन्यो भने हो हामीले ट्याग प्रश्नमा नि अप्सन त्यही खोज्नु पर्यो कि आफ्नो छाल फुदाक थोरै निदा भन्ने खोज्नु पर्यो यी उन् यी उन्दौ हागा छङमाल फ्यान हाने हो यो स्पोर्ट्स साँच्ची कि सहज रहेछ अब खुरखिनुन हान्दे त्यो चाहिँ हो नमु फिस्सास एकदम महँगो भएर म चाहियो किन्नै सकिन्न यो स्पोर्ट्स सुज त एकदम सजिलो त हो त्यो सजिलो हो तपाईँले भनेको त्यो कुरा त्यस्तो हो भए तापनि त्यो सजिलो छ तर के गर्ने महँगो भएर किन्नै सकिन्न अ आ य हे व जिदा यो पनि एडभर्बमा नै लाग्ने हो एडभर्बमा लाग्छ र अवस्थामा भएको परिवर्तनलाई देखाउँछ
अवस्थामा भएको परिवर्तनलाई भनेको पहिला भन्दा केही परिवर्तन छ भन्ने कुरा जनाउँछ। छिङ्गुदुरुल मान्ना छ साथीलाई भेटेर खिबुनी छो आज सय मुड राम्रो भइदिएको छ। पहिला मुड राम्रो थिएन, मुड राम्रो भइदियो भेटेर, छोथालाई छो आज जिदा र पास्ट गरायो। नाल्सीका छम जम मौसम झन झन, मौसम झन झन छु जिनिका, जाडो भइदिएकोले खामगी छोसी मासे हो। रुगाको लागि चाहिँ एकदमै होसियारी हुनुहोस्। यसमा भन्दा अर्कोमा राम्रो देखिन्थ्यो। अब यहाँ थुवान र रिहानको यहाँनिर संवाद छ। रिहानसी, जहिले पनि याद गर्ने कुनै पनि व्यक्तिलाई बोलायो, नाम लियो भने र कमा आयो भने त्यो व्यक्तिसँगैले फेस टु फेस कुराकानी गर्दैछ। थुवानसी फेस टु फेस पनि हुन्छ, फोनमा पनि फेस टु फेस हुने भयो नि त, भनेको आम्ने सामने मात्रै नभएर त्यही व्यक्तिसँगै कुरा गरी गर्दैछ। फेरि यो कमा आएन यहाँनिर भने तुवानजीको बारेमा यिनीहरूले केही कुराकानी गर्दैछन्। यहाँनिर दुईवटा व्यक्तिले तुवानजीको बारेमा कुराकानी गर्दैछन्। तुवानसी से छाग बोगी नयाँ कार्य पोसाक छाल औल्लिने हो। यो औल्ली त हामीले यता 35 पनि पढ्यौँ होइन, औल्ली ला सुहाउनु, नयाँ कार्य पोसाकमा साँच्चै सुहाएको छ कुरे हो र छनन छिफरुल, मैले चाहिँ यो चेन मोक्काजी ओल्लाया हेस घाँटीसम्मै सार्नु पर्ने भयो, मेरो यो चेन घाँटीसम्मै सार्नु पर्ने भएर चुम फुलफेन आन्दे अलिकति असहज भएको छ। उसले भन्यो कि तपाईँलाई नयाँ कार्य पोसाकमा चाहिँ राम्रो सुहाएको छ हो र, तर के छ त भने मलाई यो चेन चाहिँ घाँटीसम्मै लानु पर्ने भएको भएर चुम फुलफेन आन्दे अलिकति असहज भएको छ। थुवान सिनन खोइन्छन आयो, ए तुवानजी तपाईँलाई ठिक लागेको छ, मलाई त चेन माथि लानुपर्ने भयो कि अलि असहज भयो, तपाईँलाई के छ त भन्दा चुम अलिकति खुरखिनन हान्दे। हेर्नुहोस् त चुम भनेको के छ, अलिकति खुरखिनन हान्दे त्यस्तै हो भनेको, हजुरले जे कुरा गर्नुभयो त्यस्तै हो, फेरि लास्टमा तर हजुरले भने जस्तै मलाई पनि घाँटीसम्म लानुपर्ने भएर गाह्रो भएको चाहिँ छ, तर इराखे हे या यसरी यसरी गर्यो भने मात्र, अया आया यया हेया वया, यो भने मात्र छाग बाल्दै काम गर्ने बेलामा आन्जन हानिकायो सुरक्षित हुने भएको कारणले हो, निकायो उनिकायो एको कारणले हो, छङ्गेल अमीको रूपमा निका उनिका, छङ्गेल अमीको रूपमा असास भनेर 35 लेसनमा पनि पढाएँ मैले। थुवान्सी मारी माझा हो, तुवान्जीको कुरा एकदमै सही हो भन्छ। फेरि यहाँनिर अर्को थर्ड पर्सन आयो, दुईजनाले कुराकानी गरिरहेको बेलामा को आयो, फान्जाङनीमा आएर भन्दै हो, अ तुवान्जीको कुरा सही हो, यसले माथि भन्दैछ नि त गाह्रो भए पनि यसरी गऱ्यो भने मात्र पो सुरक्षित हुन्छ। अनि फान्जाङले के भन्छ, थुवान्सी मारी माझा हो, तुवान्जीको कुरा सही हो, खुरिगो अनि छिगुङ थु साराम भनेको दुईजना मान्छेको, कसको यो दुईजना मान्छेको, थान्जानान मसुपी एकदमै व्यवस्थित भएको चाहिँ मसुप भनेको दृश्य स्वरूप भन्न पनि पाइयो, तर मसुपको अर्थ यति मात्रै होइन के पनि हो, चलन पनि हो। चलन भनेको के हो, यो त हाम्रो पुर्खैदेखि आएको चलन हो भनेपछि त्यो चलनलाई के पनि भनिन्छ, रीतिरिवाज। तर अहिले ओ अनि दुईजना मान्छेको व्यवस्थित परेको रीतिरिवाज राम्रो देखिएको छ, मिल्यो मिलेन, त्यही भएर दृश्य चाहिँ छोवा फोयो राम्रो देखिएको छ। छम इरा पहिलो पटक भएर, यहाँनिर अर्को कुरा याद गर्नु होला,
नाउन सँग रास इरास भनेको के हो भएर तर यसलाई सर्टकटमा लेख्दाखेरि रा इरा पनि भनिन्छ कि छम इरा पहिलो पटक भएर छम इरा पहिलो पटक भएर चम फुलफेन हागेचिमान अलिकति गाह्रो हुने भए तापनि इक्सु खादा भनेको बानी पर्नु के भनेको रे इक्सु खादा भनेको इक्सुक हादा भनेको बानी पर्नु इक्सुक हेजिदा भनेको अघिनाको अजिदा आजिदा ग्रामर बानी परिदिनु इक्सुक हेजिमेन बानी परिदियो भने खैछान उल्कायो ठिकै हुनेछ रियान्सी से छागपोकी छाल औल लिने हो रियान्जी नयाँ कार्य पोसाक साँच्चैकै सुहाएको रहेछ खुरे हो र छनन् छिफरुल मोक्काजी मलाई चाहिँ यो चेन घाँटीसम्म ओल्ल्या हेस सार्नु पर्ने भएर चम फुलफेन हान्दै अलिकति असहज भएको छ रियान्सी नुन खैन्छन आयो रियान्जीलाई ठिकै लागेको छ चम खुरक किन हान्दै अलिकति त्यस्तो भएको चाहिँ छ तर अलिकति त्यस्तो चाहिँ भएको छ तर इरखे हेया यसरी गर्यो भने मात्र छागा पाल्ते काम गर्ने बेलामा आन्जन हानिकायो सुरक्षित हुने भएकोले हो हान्जाङले भन्छ थुआन्सी मारी माजायो थुआन्जीको कुरा सही हो खुरिगो अनि छिगुम थु साराम अहिले दुईजना मान्छेको थान्जन हान मोसुफी व्यवस्थित भएको दृश्य छो आफोयो राम्रो देखेको छ छम इरा पहिलो पटक भएर छम फुलफेन आगेचिमान अलिकति असहज भए तापनि इक्सुक खेजिमान बानी परिदियो भने खैन्छान उल्कायो ठिकै हुने छ नबुझेको छ के यसमा नि हेरौँ आयो हे वफोइदा मरी छाल्ला सायो कालकुम हे फोयायो टाउको काट्नु भयो चिटिक्क देखिनु भएको छ भन्छ हो हिजो पनि यही इक्जाम्पल लेखेको कपाल काट्नु भयो भनेको है त टाउकै काटेर आयो भने त त्यसले चिटिक्कै भन्नै पाउन नि खुरे हो खाम्छ आम्नी दा धन्यवाद चुम फुलफेन हे फोइनन्दे अलिकति असहज देखिएको छ खन्छान आयो ठिकै छ नेक्थाइरुल फुरेयागेस आयो टाई लगाउनु पर् खोल्न पर्ने भयो थुआन्सी खिबुनी छोवा फोयायो मुड राम्रो देखिएको छ ने हो खोयाङेस गाउँबाट खाजोक दुरी परिवारहरू वासयो आउनु भएर हो यो प्रयास हामीले यो अघि नै उसमा गरिसक्यौँ यो अघिमा हेर्नुहोस् यो थेतो भने खानी थेतो भनेको के हो अब यो एटिट्युड जे जे भने पनि यो काम प्रतीक हो काम प्रतीकको मर्यादा शिष्टाचार एउटा बिहेव हो के व्यवहार गर्ने जस्तै कि येउई भनेको शिष्टाचार इत्ता भनेको हुनु शिष्ट हुनु मान्छे सभ्य हुनु येउईका अप्ता भनेको असभ्य हुनु थानमा लादा भनेको यो एकदमै ठाडो भाषा ठाडो भाषा बोल्नु कसैसँग छोन्देत मारु लादा भनेको शिष्ट भाषा शिष्ट भाषा प्रयोग गर्नु जसलाई चाहिँ हामीले नोफिममा लादा पनि भन्न पाइयो छन्जुङ आधा भनेको छोङ्ग्यान आधा भनेको के मान सम्मान गर्नु भनेको है त
खेरे आधा भनेको अर्कोलाई सहयोग गर्नु सहयोग भन्दा बित्तिकै ख्याल आफैमा आयो ख्याल गर्नु भनेकै सहयोग गर्नु छिङछान आधा भनेको प्रशंसा प्रशंसा गर्नु हाम्रो आधा भनेको मन परी अथवा जथाभावी गर्नु भनेको फेरुल छुदा भनेको अरूलाई दुःख दिनु अथवा क्षति पुर्याउनु फिए भनेको क्षति पुर्याउनु भनेको फुलकै आधा भनेको के हो दुखी हुनु हो अनि मुसी आधा भनेको अरूलाई व्यवस्था गर्नु इग्नोर गर्नु यो मिनिङ चाहिँ याद गर्नु होला यिनीहरू थेतोमा पर्छ कहिलेकाहीँ अवी आउन सक्यो के जस्तै मानिलिनुहोस् कि अवीमा थेतो भन्ने छ भने यिनी कुराहरू समेटिएको हुनु पर्यो ख्वाङ्गे इन्नन हुन्छ नि ख्वाङ्गे इन्नन त्यसमा अब हामी गेमा जाउँ गार्नाको संवाद हेरौँ अहिले अर्को नयाँ बुकबाट पनि हेरौँला फुलफ्यान हागे हेस असहज बनाएकोमा मियान हेयो माफ गर्नुहोस् फुलखोइ हागे भनेको अरूलाई असहज बनाउनु दुःख दिनु होइन तपाईँलाई मैले दुःख दिएँ असहज बनाएकोमा माफ गर्नुहोस् खैछान आयो ठिकै छ सिनग्याङ सुजी मास्यो चिन्ता नगर्नुहोस् छिक्चाङ यस कार्यस्थलमा एउटै इक्के हेङदोङ हे आयो शिष्टाचार हुने गरी व्यवहार गर्नु पर्छ ने आलगे सुनिदा हजुर बुझेँ यगिनन खोङगोङ छाङसो निक्का यहाँ चाहिँ सार्वजनिक स्थल भएकोले खुरके खुगे तदुलम्यान आन्दयो त्यसरी ठुलो स्वरले हल्ला गर्न हुँदैन उसले छोइसुङ हामी दा माफ गर्नुहोस् भन्छु इन्हाने छिक्चाङे छिखे हालखत कार्यस्थलमा पालना गर्नुपर्ने कुरा छिक्चाङे छिखे हालखत ल हेरौँ त छिक्चाङे कार्यस्थलमा इरी मानुल्ते काम धेरै भएको बेलामा सरो आपसमा आपसमा छुसे हो गर्नुहोस् काम धेरै भयो भने आपसमा के गर्नुपर्छ फेरि आधा हो फेरि हे छुसे हो एक अर्काले चाहिँ सहयोग गर्नुहोस् सपोर्ट गर्नुहोस् ख्याल गर्नुहोस् सिनिप सावन भनेको नयाँ कर्मचारी सिनिप सावन ए दो नयाँ कर्मचारीलाई पनि फानमाल मालगो फानमाल नभई फानमाल बाहेक अथवा फानमाल प्रयोग नगरी छुसे हो के गर्नुपर्छ छोन्देत माल भनेको चाहिँ शिष्ट भाषा छोन्देत मारुल हे जुसे हो थोङ्ने ए उज्ञान भनेको उसको विचार अथवा उसको राय सहकर्मीको विचारलाई अथवा रायलाई चाहिँ हामीले के गर्नुपर्छ छोन्जुङ आधा सम्मान गर्नुपर्छ हो छोन्जुङ आधा छोन्जुङ हे छुसे हो इरुल हाल्ते काम गर्ने बेलामा यप्साराम एक साइडको मान्छेलाई मासे हो भनेपछि नेगेटिभ हाम्रो हाजी मासे हो हाम्रो हाजी मासे हो क्षति जथाभावी नगर्नु क्षति न फेरुल छुजी मासे हो जथाभावी गर्नु हुँदैन काम गर्ने बेलामा साइडको मान्छेलाई हाम्रो आमेन आन्दयो फेरुल छुजी मासे हो सरी इरुल इरुल हाल्दै काम गर्ने बेलामा यप्साराम एगे भनेको साइडको मान्छेलाई फेरुल छुजी मासे हो छुजी मासे हो थारुन सारामे मुलगनुल अरू मान्छेको सामानलाई हाम्रो हामी बल्ल यहाँनिर मेरो हाम्रो
आम्यान आन्दोयो भनेको अब यहाँनिर भएका अप्सनहरूलाई हामीले माथि लाने हो कि फिरुल छुदा भनेको अरूलाई क्षति दिनु दुःख पुर्याउनु भनेको दुःख नपुर्याउनुहोस् भन्यो अरू मान्छेको सामानलाई फेरि के गर्नु पर्यो जथाभावी गर्न हुँदैन अरू मान्छेको सामानलाई जथाभावी गर्न हुँदैन त्यसलाई हेर्ने ओके नाइगा खाछुन सारा मान्थे उमेर उस्तै भएको मान्छेलाई नाइगा खाछुन सारा मान्थे उमेर उस्तै भएको मान्छेलाई फानमारु लाम्यान थोयो ल अब सिम्पल छ मैले एकजना मान्छेलाई सोधेँ अनि यो कोही हामीसित मान्छेको उमेर उस्तै भयो भने त्यसलाई मैले फानमाल प्रयोग गर्ने कि नै भनेर मैले एकजनालाई सोधेँ के कसलाई भने उसले उमेर मसँग उस्तै छ भने के मभन्दा ठुलो नि होइन सानो नि होइन मसँग उमेर समान छ भने त्यसलाई मैले फानमाल प्रयोग गर्दा हुन्छ कि नै भनेर मैले एकजनालाई सोधेँ भने आन्दोय हुन्न भनेर सोध्यो भने यहाँले के भन्छ आजिक छिन आजी आनुमेन भनेको अझ घनिष्ठ भएको छैन भने त्यो मान्छे उमेर त तपाईँसित उस्तै हो तर त्यो मान्छे तपाईँसित घनिष्ठ भएको छैन भने थारुन सारामुल अरू मान्छेलाई हाल्सु इच्छायो हुनसक्छ भने तपाईँ फानमाल प्रयोग गर्नुभयो भने अरू मान्छेलाई के फुल फुल फ्यान हाल्दा भनेको के फुल फ्यान हाल्सु इच्छायो फुल फ्यान अब हागो हाल्सु इच्छायो हागे हाल्सु इच्छायो यहाँनिर दुईवटा कुरा बुझौँ अब हामीले धेरै सेन्स नलगाए पनि धेरै सेन्स नलगाए पनि साथीहरू एउटा ग्रामेटिकल सूत्र तरिकाका आधारमा यो भिएसटी प्लस के गर राम्रो हो यो भिएसटी प्लस गे यो गो भन्ने ग्रामर पछाडि अया आया यया हेया वया आधा हुन्छ नि गो आधा भन्ने ग्रामर किन यहाँ के छ माथि त आधा छ नि त यहाँ सिधै आधा छ नि त सल्बजी आधा होइन योरी आधा होइन त्यस्तो भएको भए के हुन्थ्यो फुल फ्यान आगो योरी आधा भन्ने अब विभिन्न केही हुनसक्थ्यो होला हामी अहिले यो यताको सेन्समा नगइकन ग्रामेटिकल कुराले हेर्दैछौँ कि सूत्र हेर्दैछौँ भने यो गोसँग सिधै आधा भनेर भिएसटी कोहीले पनि लाग्दैन अरू माथि के छोडिदिनु अहिलेलाई भिएसटी प्लस गे भन्यो गे भन्दा पछाडि माथि आधाको हा भन्ने भिएसटी आयो भने यो चाहिँ मिल्छ ग्रामेटिकल हिसाबले यानि कि हाम्रो यसै पनि गेसँग आधा मिल्न गयो त्यो हामीले हिजो पनि पढ्यौँ भने अब यो गो भन्ने ग्रामरसँग सिधै चाहिँ भिएसटी मिल्दैन जुनसुकै आए पनि गो आएपछि आधा मिलेन जे जे भए पनि जस्तै कि यहाँनिर अया भन्ने थियो अया आया भन्ने थियो भने यहाँनिर आधा भन्ने अया आया यया हेया वया अनि आधाको हे हो थोदाको थोयो भन्ने मिले जस्तै यसको यो मिलेन र अर्को कुरा फेरि त्यो मान्छे यदि घनिष्ठ भएको छैन भने थारुन सारामुल भनेको अरू मान्छेलाई फुल फ्यान हागे हाल्सु इच्छायो भनेको अलिकति असहज हुनसक्छ भन्न खोजेको यसले यसले भनेको फुल फ्यान हागो हाल्सु इच्छायो असहज र हुनसक्छ भन्ने भयो असहज र के हुनसक्छ त फेरि यता केही छैन हुनसक्छ त्यो भएर यसको एन्सर दुवैतिरबाट सेन्स लगाएर पढ्दा पनि ग्रामेटिकल हिसाबले हेर्दा पनि दुई नम्बर एन्सर अर्को दुई नम्बरमा छिक्चाङेस कार्यस्थलमा सेङ्वार हाम्यान्स जीवनयापन गर्दै सरो फेरे आनन्द गे छुवायो आपसमा ख्याल गर्ने कुरा चाहिँ राम्रो माझ आयो सही हो फिरुल छुम्यान आनन्द क्षति पुर्याउन हुँदैन छुलगप के छुलगपको अब यहाँनिर फेरि हेरौँ कार्यस्थलमा छुलगप के सेङ्वार हारेमेन रमाइलो गरी जीवनयापन गर्ने हो भने छुलगपको सेङ्वार हारेमेन रमाइलो र उसो भए एड्जेक्टिभ प्लस गोको अर्थ के हो र कार्यस्थलमा रमाइलो र जीवनयापन गर्ने हो भने सेन्स लगाउनु मिल्यो कि अब यसले रमाइलोसँग जीवनयापन गर्ने हो भने रमाइलोसँग जीवनयापन कि रमाइलो र जीवनयापन रमाइलो र जीवनयापन हुन्छ
हुन्न। त्यो भएर रमाइलो र जीवनयापन गर्ने हो भने फेरि आनन्द गे आपसमा ख्याल गर्ने कुरा राम्रो हुन्छ, मिलेन। छुलगप के सेङ्वा राधा, गे सेङ्वा राधा, गे सेङ्वा राधा, ठ्याक्क आयो भिएसटी। त्यो भएर चाहिँ हामीले रमाइलोसँग जीवनयापन गर्ने हो भने हो सही हो। फियरुल छुमेन आन्दो क्षति पुर्याउन हुन्नहरूलाई भन्छ। तिन नम्बरमा इगे थ उइजा निक्का कुर्सी भएकोले यज्ञ आन्जुसे हो, यहाँ बस्नुहोस्। यहाँ ग्रामर के छ, भिएसटी प्लस न्यून उन छ र भिएसटी प्लस के छ, गे छ। अब साथीहरू खाली ठाउँ पछि के छ, मेङ्सा छ। अब हाम्रो ग्रामर भिएसटी प्लस गे, गे पछाडि मेङ्सा लगाउने कि नै, यसै पनि हामीले नपढिकन पनि यसलाई आउट गर्न सक्छौँ, यसलाई लगाउन सक्छौँ। न्यून उन पछाडि पछाडि ठ्याक्क आयो। फ्यान हान उइजा भनेको के हो त, सजिलो कुर्सी। इगे यो थ फेनान उइजा निक्का सजिलो कुर्सी भएकोले यहाँ बस्नुहोस्, ने क्षमा भयो हजुर धन्यवाद है त। अब यसै पनि यो सजिलोसँग कुर्सी भएकोले भन्दा यसै पनि मिलेन होइन। त्यो भएर हाम्रो ग्रामेटिक हिसाबले पनि सेन्स लगाउँदा पनि एन्सर हुने गति नै हो, एक। अब हामी यो थेवा बाँकी छ, यसको थेवा लगाएर रियान्सी छामका नाचुम फुवायो। ए रियानजी एकछिन मलाई हेर्नुहोस् त भन्छ कि, मलाई हेर्नुहोस् यता आउनु यता आउनु हजुर यता आउनु त मलाई हेर्नु त यसो ध्यान दिनु त भनेको के हो, मतिर ध्यान दिनु, मलाई हेर्नु भनेको मतिर ध्यान दिनु एकछिन। छामका नाचुम फुवायो, ने मुसुन इरी सिन्दै हो के कामले हो र, ने मुसुन इरी सिन्दै हो के कामले हो र रियान्सी। अब फेरि यो कसले रहेछ भनेको, फङजाङ भनेको त्यहाँको फङजाङ जाङनिनले। योजुम इरी माना छ आज भोलि काम धेरै भएर हिमदुन गन आल्गेस आयो, गाह्रो भएको छ भन्ने कुरा चाहिँ बुझेको छु, यानि कि गाह्रो छ बुझेको छु। आज भोलि कम्पनीमा काम छ, काम धेरै छ, काम धेरै भएपछि के हुने हो, गाह्रो छ। हिमदुन गन आल्गेस आयो, गाह्रो भएको कुरा चाहिँ बुझेको छु। खुरेदो तै पनि, गाह्रो भएको छ भन्ने त मैले बुझेको छु, तै पनि खिगेरुल मेसिनलाई थाल्लो भनेको खुट्टाले, थुक थुक भनेको हामीले यो टक टक भनेको हो कि आखिर है त, थुक थुक छाला भनेको हिर्काउनु, छागो हिर्काएर खुट्टाले थुक थुक छागो टक टक हिर्काएर छागप चाङ यस कार्यस्थलमा खुगे ठुलो स्वरले तदुनन्गन हल्ला गर्ने कुरा, ठुलो स्वरले हल्ला गर्ने कुरा छङमाल हेविगा अम्नन हेङदुङ चानायो, साँच्चै शिष्टाचार नभएको व्यवहार हो त यो त। हेर्न त कति राम्रोसित भन काम गराउँदाखेरि, यतै जा ए किन चाहिँ यस्तो काम गरेको भनेन नि यसले, के भन रियान्सी भन्यो छामका नाचौँ फायो कृपया मलाई ध्यान दिनुहोस् न, किन काम लगाउनु पर्ने त छ नि, काम आजभोलि बढी छ। अनि यसले के कामले हो र भन्नु, बरु मुसुनी रिसिन्दै हो ने भन्छु सुरुमै, अझै मुसुनी रिसिन्दै हो के कामले हो, अब काम बढी छ साउलाई अलिकति पेल्न त पाइयो है। अनि फेरि रियान्सी भन्न सुरु गर्यो, फेरि योजुम हेरी माना छ भूमिका बाँध्यो, आजभोलि काम धेरै भएर हिमदुनगन आल्गे सयो, गाह्रो भएको छ भन्ने कुरा बुझेको छ। खुरेदो तै पनि खेगेरो फाल्लो थुकथुक छागो, मेसिनलाई चाहिँ खुट्टाले टकटक हिर्काएर छागप चाङ्गे छ कार्यस्थलमा खुगे तदुनन्गन ठुलो स्वरले हल्ला गर्ने कुरा छङमा लिएका हम्नन हिन्दुङी चनायो, साँच्चै शिष्टाचार नभएको क्रियाकलाप हो त। अब बल्ल यति राम्ररी भनेपछि के भन्ने भयो, छैसँगै हो, माफ गर्नुहोस्। छदो मोरुगे चाजुङी नास, मलाई पनि यस्तो कुरा थाहा नभएर हो कि, यस्तो कुरा थाहा नभई चाजुङी नास भनेको अलिकति चाहिँ रिस उठ्दो भएर दिक्क लागेर चाहिँ भन्न नि पाइयो कि, रिस उठ्दो भएर दिक्क लागेर खुरेस त्यस्तो गरेको, मलाई नि रिस उठ्यो, झनक्क रिस आयो अनि दिक्क लाग्यो, मैले त्यस्तो गरेँ। यो जुम थार, यो जुम आजभोलि थादुल भनेको सबैलाई खुरल कयो त्यस्तै भएको छ होला, सरो आपसमा किनभने सबैलाई त्यस्तो भएको छ किनभने काम धेरै छ, सरो आपसमा। छगुम सिग
अलिकति को दरले छगुम सिक मान अलिकति को दरले मात्रे फेरे आपसिदा सहयोग गरौ अथवा हेल्प गरौ भन्छ। रियान्सी छामका नाचम भयो एकछिन मलाई हेर्नुहोस् ने मुसु निरिसिन्दे हो हजुर के कामले होला। रियान्सी यो जुन इरी माना छ हिन्दुन गन आलगेस छ हो आजभोलि काम धेरै भएर गाह्रो भएको कुरा मैले बुझेको छु। खुरेत तै पनि खिगेरुल मेसिनलाई फाल्लो खुट्टाले थुक थुक छागो टकटक हिर्काएर छागप चाङिस कार्यस्थलमा खुगे तदु नन गन ठुलो स्वरले हल्ला गर्ने कुरा छङमा लिएविगा अम्नन हेङदोङी चानायो साँच्चीकै शिष्टाचार नभएको व्यवहार हो नि। छोइसँगै हो माफ गर्नु सदो खुर मरुगे मलाई पनि थाहा नभई चाजुङ इनासा दिक्क लागेर खुरे सयो त्यस्तो गरेको यो जुन थादुल खुरल कयो आज सबैलाई आजभोलि त्यस्तो भएको छ होला। सर आपसमा छोगुम सिंहमान एक अलिकतिको दरले मात्र छोगुम सिंहमान अलिकतिको दरले मात्रै फेरि आफसिदा ख्याल गरौँ। थुक थुक छादा भनेको टकटक हिर्काउनु यो थेदो पनि हामीले पढ्यौँ होइन यसले यहाँनिर दुईवटा कुरा छ एउटा खुरेदो भनेको छ यही थेवा हो हामीले पढेकै थेवा यो हामी नयाँ बुकमा हेरौँ। खुरेदो भनेको तैपनि यी छेगुन नमु फिसायो यो किताब अति महँगो छ। खुरेदो तैपनि हाङ्गुगो खोङबुरुल हार अम्यन कोरियन भाषाको अध्ययन गर्ने हो भने कोक फिरेउ हान छेगे हो अनिवार्य आवश्यक पर्ने किताब हो। महँगो त छ तर पनि कोरियन भाषाको अध्ययन गर्ने हो भने एकदमै महत्त्वपूर्ण किताब हो। फिगो फिगोन हागो हिन्दू रह्यो फिगोन हागो थकित भएर हिन्दू रह्यो गाह्रो भएको छ थकित पनि र गाह्रो पनि भएको छ। खुरेदो तैपनि अनुल काजी आजसम्म इरुल कुन्ने या हे हो काम सक्नुपर्ने छ चाहनायो यसको बारेमा अस्ति पढिसकियो धेरै कुराहरू भनिराख्नु परेन होइन दुवैजनालाई थाहा भएको कुरा। रियान्सी अन्जे खोयाङ यस थोरा वायो कहिले गाउँबाट फर्केर आउनुहुन्छ भन्ने लोचन आयो भोलि आउँछु नि हुए इराखे खिरी फोक्चा भयो किन यसरी बाटो भिडभाड छ चिगुम थोइगुन सिगान चनायो अहिले चाहिँ छुट्टी गर्ने टाइम हो नि त भनेको अफिसबाट फर्कने टाइम हो। अब हामी वालदोङमा जाउँ सिधै। छिक्चाङ येजारी खानान कार्यस्थलको एउटा चाहिँ येजल मर्यादाको बारेमा क्विज इम्निदा क्विज हो छारिलको राम्रोसँग पढेर छिल्मुने थाहा पासे हो प्रश्नको जवाफ दिनुहोस्। हामी एउटा क्विजमा छौँ तपाईँहरूले हिजो हेरेर केर्नु भयो कि के रे छैन नकेरेको भए चाहिँ यदि तपाईँलाई यो माजुम्यान मिल्यो भने चाहिँ यो खोङतिर लगाउनु खुल्लीम्यान भनेको गलत लाग्यो भने चाहिँ यो क्रसतिर फेउसी आस्यो सङ्केत गर्ने है। अब हेरौँ है त छिक्चाङ सनुन कार्यस्थलमा थान्जन हागो व्यवस्थित र कालकुम हागे ओसुल यी भए हामीले चिटिक्क गरी कपडा लाउनु पर्छ। अब भन्नुहोस् त कार्यस्थलमा व्यवस्थित र चिटिक्क हुने गरी कपडा लाउने हो अब हो भने
यता संकेत गर्नुस् होइन भने यता संकेत गर्नुस् छागो लाल्ते काम गर्ने बेलामा छागो बोगे थान छुरुल कार्य पोसाकको टाङ फुरै हामी त खोल्न पर्छ काम गर्ने बेलामा टाङ खोल्नु पर्छ रे छागचाङ यसनन सिनबाल कुन यो कुन भनेको त रसी हो नि त जुत्ताको रसी भनेको चाहिँ फेरि के हो जुत्ताको डोरी लेस हो मुक्ता भनेको बाँध्नु हो यो यस्तो यो बास बस्नु अब यसलाई मुक्तालाई मुङ्ग नुन्जी बाँधेको छ छैन भन्ने अर्थ लाग्छ यो नुन्जी ग्रामर छ अथवा छैन हो अथवा होइन बाँधिएको छ छैन भागिन आनन्द गसी छोसुमिदा चेक गर्ने कुरा राम्रो तपाईँले कार्यस्थलमा मेरो जुत्ताको लेस बाँधिएको होला कि नै भनेर चेक गर्नुपर्ने कुरा राम्रो हो रे अब यो टपिकसँग मिल्यो नमिल्यो त्यो आफै अनुमान गर्नु हेविगा इत्तानन गसुन यदि कोही मान्छेमा शिष्टाचार छ भन्ने कुरा शिष्टाचार छ भन्ने कुरा थारुन सारमुल फेरि आनन्द गसी निदा अरू मान्छेलाई ख्याल गर्ने कुरा हो भनेको शिष्टाचार भनेकै अरू मान्छेलाई ख्याल गर्नु हो रे इरेल लाल्ते काम गर्ने बेलामा इराल्ते काम गर्ने बेलामा थारुन सारामुल अरू मान्छेलाई मुसी आनन्द गसी छोसमिदा एभोइड गर्नु कुरा राम्रो हो काम गर्दा उइसारा मेगे भनेको सिनियरलाई छोन्देत मारुल हेया हामनिदा सिनियरलाई चाहिँ आदरार्थी भाषा प्रयोग गरिन्छ शिष्टाचार भाषाले छिनहान थोङ्ने वा नुन घनिष्ठ सहकर्मीलाई फानमाल हेदो थैमिदा फानमाल प्रयोग गर्दै पनि हुन्छ फरकै पर्दैन भन्छ हो आरे सराम एगेन दो जुनियरलाई पनि यही एकके शिष्टाचार हुने गरी हेङदोङ हे हामीले जुनियरलाई पनि शिष्टाचार गर्ने रे होला रहेछ छिनान थोङ्ने वेगे घनिष्ठ सहकर्मीलाई हाम्रो हेदो थैमिदा घनिष्ठ छ भने मन परिगरे नि हुन्छ रे थारुन सारामुल फुलकोय हागे हानन अरू मान्छेलाई दुखी बनाउने हेङदोङ व्यवहारहरू हाजी माराया हामीदा गर्न हुँदैन रे अब तपाईँले टिक त लगाउनु भयो होला अब तपाईँले लगाएको टिक हेरौँ हामीले एक नम्बरको टिक चाहिँ सही हो रे दुई नम्बरको टिक गलत हो रे तीन र चार सही हो छ पाँचको गलत हो छ सात आठको लगातार सही हो नौको गलत हो दसको सही हो अब तपाईँहरूले घनिष्ठ मान्छेलाई फानमाल प्रयोग गरे पनि हुन्छ भन्दा सही हो घनिष्ठ मान्छेलाई फानमाल प्रयोग गरे पनि अब यहाँनिर हेर्नुहोस् है छिनान थोङ्ने वानन फानमारुल छिनान थोङ्नेलाई फानमाल हे आमनिदा आयो भने यो गलत हुन्थ्यो फेरि हेदो थैमिदा भनेको के हो गरे पनि हुन्छ भन्यो भने ठिकै छ गरे पनि हुन्छ केही भएन गर्नै पर्छ भन्यो भने मिस्टेक हुन्छ कि छङ्दाबुल फोगो भनेको तपाईँले एन्सर हेर्नुहोस् र यरब उनी यहाँहरूको छम्सु प्राप्ताङ्क खेसान हे फोस्यो हिसाब गरिहेर्नुहोस् मुन्जे दाङ भनेको प्रति प्रश्न प्रति प्रश्न इल्चम भनेको एक अङ्क हो एउटा प्रश्नको तपाईँ एक अङ्क पाउनुहुन्छ नाए छम्सु भनेको मेरो प्राप्ताङ्क तपाईँको कति मिल्यो दस मिल्यो कि एउटा बिग्रियो कतै अब कतिको दुईवटा बिग्रियो होला कतिको तिनवटै बिग्रियो होला होइन अब यहाँनिर फाल्चम इसाङ यदि तपाईँको आठ अङ्क भन्दा माथि आयो भने छिक्चाङ एसआई कार्यस्थलको येजल मर्यादा छाल आल्गो इत्कुन्यो राम्रोसँग तपाईँ बुझ्नु भएको रहेछ बुझ्नुभयो नि अनि यस्तो गर्दै हाँस्ने अनि सायस छिल्चम चारदेखि सातसम्म आयो भने छिक्चाङ एसआई थे छोकुम थ सेङ्गागे फस्यो छिक्चाङ हेजलको बारेमा अझै
यसो विचार गर्नुस् भनेको पढ्न पर्ने अवस्था त धेरै खुशी हुनु परेन अनि सामचाङ या तीन भन्दा नि कम आयो भने छिकचाङ एसए थिए कार्यस्थलको यजारे थिए भनेको मर्यादाको बारेमा फासी खोङबु एफओसी फेरि अध्ययन गर्नुस् अनि एक पटक रोई दिने पनि त्यस्तो छ कोइ को छ त्यस्तो त्यस्तो त यसरी पो हुन्छ हेर्नुहोस् एक दिन आउनुभयो एकजना मान्छे तिन बजे अनि उहाँ रहेछ सर क्लास हाम्रो कता आऊ भन्नुभयो क्लास यता आऊ जानुहोस् भित्र भनिदिनु भयो सरले आएर बस्नुभएछ यहाँ उहाँ रहेछ आज पहिलो दिन यताको क्लासमा बस्नुपर्ने आएर अब मैले पढाइरहेको छु पछाडि बस्नुभयो हेर्नुभयो उहाँले बिस मिनटसम्म कोसिस गर्नुभयो केही बुझिने हो कि होइन सबले अँ भनिदिइरहेछन् कसैले सोध्दैनन् यिनी पनि पहिलो दिनै होला हुन त केही बुझिने हो कि भन्ने कोसिस गर्नुभयो बुझेन आज पहिलो दिन भएर होला भोलिदेखि बुझिन्छ कि भन्ने लाग्यो होला उहाँलाई अनि त्यसपछि मैले म अब यो हेर्नुहोस् त हिजो पढेको ठ्याक्क मिल्यो कि नै भनेपछि यिनीहरूले हिजो पनि पढाएर रहेछन् त्यही भएर बुझेँ अब त्यो कोर्स कहिलेको पुरै टोटल कोर्स सकेर बसेका जसले चाहिँ पाँच छ महिना पढिसके उहाँलाई के लाग्यो यिनीहरूले हिजो पनि पढेको रहेछन् त्यो भएर बुझेँ म त आज सर मेरो त आज पहिलो दिन हो उहाँहरूले हिजो नि पढ्नु भएको रहेछ त हिजो मात्रै होइन छ महिना पहिलादेखि पढेको कोसिस गर्नुभयो त्यसो उहाँलाई त बिचरा अब कस्तो हुन्छ भन्ने नि थाहा छैन अनि खै कपी देखाउनु त पहिलो दिन भएको भए पनि नआत्तिनु मैले के भने पहिलो दिन भए पनि नआत्तिनु न बिस्तारै चाहिँ ऊ हुन्छ कतिपय छोट्यो होला मलाई लाग्यो कि उहाँ बाहिर पढेर आएको हो आज यो क्लासमा पहिलो दिन होला केही केही छुटेको ग्रामरहरू अलग पढाउनु पर्ला भनेको त्यसपछि उहाँ त्यो पनि रहन्छ कि साइडमा हेर्नुभएछ सर उहाँ त पुरै जिरो हो त अनि बल्ल हुँदा राखेको हो त्यस्तो भयो भने उहाँले यत्तिकै लगाउँदा नि तिन आउँथ्यो छङ्गो छाग भ्याङजाङे फोक्साङ यो याद गर्नु होला अब एउटा कुरा साथीहरू तपाईँले यो के सुन्नु त हाम्रो इक्जाममा एउटा लङ प्यासेज हुन्छ लामो मुहोसे देयान खुरिन्जी भन्ने हुन्छ एउटा एउटा नेउङ्गा खाछुन गसुल भन्ने हुन्छ त्यो नेउङ्गा खाछुन गसुल यति लामो प्यासेज पढेर मिलाउनु हो भने त्यसको नम्बर मिल्ने कति हो एक नम्बर चित्र छ जहाँ अब चित्र मिल्ने नमिल्ने नि केही भएन भनेर त्यसको 0.1 मात्रै मिल्ने हो कि एक हो त्यसको नि आउने यसको एक हो भने यो छङ्गो त केही नै रहन्छ लामो छङ्गो भएको महत्त्व छ भन्ने भने यसलाई चाहिँ तपाईँ ध्यान दिनु भएन यदि यो छङ्गोलाई भने यो छङ्गोको मानिलिनुहोस् यो चित्र आओ ल यो चित्र आओ अब यसमा अप लगाइदिनु भयो भने अप भन्ने छ छेजो अप पनि छ अनि युथोङ अप भन्ने पनि छ यो पक्का माछा मार्ने मान्छेको पानीमा सेतो कपडा लगाएर हो त्यो भएर यो पनि जति तपाईँले चाहिँ यो जति लामो प्यासेजहरू पढ्नुहुन्छ हिजो 35 लेसनको मानिने 35 को आयो भने पनि त एकै नम्बरको आउने हो त्यो लङमा चाहिँ 10 नम्बरको त आउन्न त्यो भएर यिनीहरूलाई पनि जस्तै यो 9 अपको हेर्नुहोस् त यस्तो त्यो पहिला पहिला राजेश हमालको मुभीमा चाहिँ आउँथ्यो नि टोपी होइन यो चाहिँ 9 अपको यो अपको माछा पालन सम्बन्धीको छेजो अपमा पनि यहाँनिर चाहिँ योङ जतिरहेको अब यो छेजो अपमा पनि मिल्लिङ भनेको ड्रिलिङको काम गर्ने साइडतिरको खनसर अप खनसर अपको जहिले पनि यस्तो खालको प्लसवाला टोपीहरू र यो चाहिँ आन्जन्देहरू होइन सेफ्टी पोसाकहरू सबै लगाएको यस्तो खालको हुन्छ अनि यो वितरण साइड साइडमा यो रफ प्याकिङतिरको हो यो चाहिँ याद गर्नु होला चित्रहरू यो आउन पनि सक्छ बुकको चित्र हो त्यो भएर यो छङ्गोलाई नि ध्यान दिने हजुर चारवटा हो यसलाई हेरिहालौँ होइन त्यसपछि उ गरौँ
इरेसे इवन थाम खुरिमुल फोगो मान्नन मुन्जांगुल खोरु सिर्सियो यो चित्र अनुसार हेर्ने यो चित्र अनुसार एले थान्छु भनेको टाक नेकथाई भनेको टाई सिन्बाल जुत्ता छिफा भनेको पनि चेन अब चित्र हेर्दा पहिला एले के गर्दै छ जस्तो छ नेकथाई हो भनेपछि अरु टाकहरु इनी इनी कुराहरुलाई हेर्नै परेन अनि फुलको यस्तो निदा भनेको खोल्दै छ टाई खोलेको चित्र अगाडिको सँग यही मिल्छ त्यो अरु त्यो भएर हेर्नै परेन हामीलाई नेकथाई रुल फुलको यस्तो निदा त्यो टाई चाहिँ खोल्दै छ यसले टाक खोल्दै छ भन्छ यसले यसले जुत्ताको रस्सी खोज्दै छ अनि यसले चाहिँ चेन खोल्दै छ भन्छ म आसे हो के गर्नु भएको छ भन्छ थानमाल बोलेको छ भन्छ फानमारुल हामीदा खुगे मारामीदा ठुलो स्वरले बोलेको छ भन्छ छनछनी मारामीदा बिस्तारै बोलेको छ भन्छ अनि छोन्देत मारुल हामीदा भनेको शिष्ट भाषा प्रयोग गरेको छ भन्छ त्यो चाहिँ एन्सर हुने भयो किन हानेमा हेरौँ छिक्चाङ एसनन कार्यस्थलमा हाङसाङ सधैँ डटडट ओसुली भए हामीलाई कपडा लगाउनु पर्छ कपडा कस्तो थान्जन आगे कपडा भनेको जहिले पनि थान्जन आगे भनेको व्यवस्थित हो फुल्खे आगे भनेको असहज हो शान्त छोयङ आगे छेमित के रमाइलो कपडा भन्ने नि हुन्न शान्त कपडा पनि हुन्न त्यो फुल्खे भनेको अरूलाई दुखी पुर्याउने खालको त्यस्तो खालको भन्न खोजेको त्यो नि हुन्न कपडा त्यो भएर चाहिँ कार्यस्थलमा चाहिँ जहिले पनि व्यवस्थित खालको पोसाक लगाउनु पर्छ छाग बगुल इबुल्ते कार्य पोसाक लगाउने बेलामा छिफरुल मोक्काजी घाँटीसम्म यो चेनलाई चेनलाई भनेपछि जहिले पनि चेनलाई फेरि माथि घाँटीमा भनेको छ नेरिरा आए पनि मिलेन के चेनलाई चाहिँ के हो त मुक्ता हुन्न इप्ता पनि हुन्न चेनलाई चाहिँ अब घाँटीसम्म भनेपछि फुल्दा पनि हुन्न होइन चेन फुल्दा यसै पनि हुन्न कि त ओरुदा कि नेरिदा हुने हो ओल्याय हामीदा माथि लानु पर्छ के छ कुरा त्यो चाहिँ ध्यान दिने विशेष गरेर यहाँनिर थाम खुरुलीको तरको चाहिँ प्यासेज पढेर मुरुमे थापा आसेको प्रश्नको जवाफ दिनुहोस् छिक्चाङ सेङ्वारुल हाल तेरन कार्यस्थलको जीवनयापन गर्ने बेलामा खान्जङ हान व्यवस्थित उच्चारिम हे हामीदा ड्रेसअप हुनुपर्छ व्यवस्थित खालको ड्रेसअप हुनुपर्छ सामु जिगुन भनेको सामु सिलबाट यहाँनिर हेर्नुहोस् त सामु भनेको अफिस छिल भनेको कोठा हो अफिसको कोठा भयो सामु भन्ने भयो छिगवान भनेको कर्मचारी सामु जिग भन्ने आयो अब यो भनेको अफिसतिरको साइडमा अथवा त्यताको कर्मचारी चाहिँ याङबोक इना छङजाङ लिपको अफिसको कर्मचारीले के गर्नु पर्दो रहेछ याङबोक भनेको सुट के केटाले लगाउने सुट र छङजाङ भनेको औपचारिक सर्ट प्यान्ट औपचारिक पोसाक लगाउनु पर्छ र नेकथाइरुल मेमनिदा टाई पनि बाँध्छन् अफिसको कर्मचारीले के याङबोक अथवा छङजाङ लगाएर नेकथाई दो मेमनिदा टाई पनि लगाउँछन् भने सेङसाङ भनेको उत्पादन सेङसान भनेको उत्पादन छिक भनेको कर्मचारी छिकवनबाट सेङसाङ जिगे सदो भनेको उत्पादनमूलक कर्मचारीको ठाउँमा पनि खुन्मुबोक इना छागबोक खुन्मुबोक र छागबोक भनेको एउटै हो कार्य पोसाक इपको लगाएर छम्फए भनेको जकेटको छिफ चेनलाई कोक ओल्लिम्दा अनिवार्य माथि सार्छन् थान्जन आगो व्यवस्थित र कालकुम हान ओच्चारी चिटिक्क परेको ड्रेसअप खाजाङ सबैभन्दा खिबोन जगिन आधारभूत छिक्चाङ येजरेमिदा कार्यस्थलको मर्यादा हो हामीलाई माची आन्नन कुरा चाहिएको रहेछ यहाँनिर नमिल्ने कुरा खोज्नु पर्यो प्यासेजसँग ओच्चारिम छिक्चाङ येजलिम्दा ओच्चारिम कार्यस्थलको मर्यादा हो प्रसङ्ग सही हो एन्सर मिलेन थान्जनान ओच्चारिम हे हामीदा व्यवस्थित भएको ड्रेसअप हुनुपर्छ हो सेङसाङ जिग भनेको उत्पादनमूलक क्षेत्रको छिगवन कर्मचारीले छङजाङुल छुरो इप्सुमिदा छङजाङ उत्पादनमूलक क्षेत्रको मान्छेले औपचारिक पोसाक लगाउँछ भन्छ हो प्रसङ्ग मिलेन सामुजिक छिगवन अफिसको कर्मचारीले याङबोकु लिपको नेकथाइरुल मेमनिदा याङबोक सुट लगाएर टाई लगाउँछन् भनेको प्रसङ्ग ठिक हो एन्सर मिलेन एन्सर न प्रसङ्ग नमिल्नु भनेकै एन्सर मिल्नु हो फेरि है त त्यो कारणले तिन
वाक्सांग आंसर में आरो यो फेउजीले के अर्थ दिन्छ यहाँ चेन में चाहिँ यसले सर्कल लगाएको छ फानमाथिरु लिप्चीमा सिप्सियो हाफ पाइट नलगाउनुस् भनेको हो रे यसले आन्जन मरुल फानदुसी सुसिप्सियो सेफ्टी हेलमेट अनिवार्य लगाउनुस् भनेको हो रे इराल्ते काम गर्ने बेलामा छङजाङुल इबु सिप्सियो भनेको औपचारिक पोशाक लगाउनुस् भनेको हो रे याङ बोगे सरी छागप बोगे छिफ कार्य पोशाकको चेनलाई फानदुसी ओल्ली सिप्सियो अनिवार्य माथि सार्नुस् सर्कल लगाएको छ माथि लागेको चित्रलाई त्यो भएर एन्सर कति हुने भो चार चेन माथि लाने भन्ने जना यो सुथुरेसु हत्ता भनेको तनाव लिनु सुत्रेसु खुल्दा भएको तनाव हट्नु तनावै नहुनु भन्ने भयो के यदि तपाईँले सुत्रेसु फात्कना तनाव लिने अथवा छामुल छादा भनेको सुत्नु छामुल छादा भनेको सुत्नु तर छामुल मुत छामेन भनेको तपाईँ सुत्न सक्नु भएन भने थुथोङी सेङ्गिदा भनेको टाउको दुख्ने हो थुथोङी सेङ्गिल सिस्ने टाउको दुख्न सक्छ खुरेसा त्यसैले साथा भनेको थुपार्नु साइदा भनेको थुप्रिनु साइन भनेको थुप्रिएको साइन भनेको थुप्रिएको सूत्रे छुनन तनावलाई कोक अनिवार्य थुप्रिएको तनावलाई चाहिँ अझै लिने कि हटाउने हटाउने भनेपछि तपाईको यो दुईटालाई हटाइदिनुस् एउटा फुलको अर्को पुराया पछाडि के छ आम निदा धेरै होइन पहिला ग्रामरको नियमतिर जानुस् गो हाँदा ग्रामर लाग्छ लाग्दैन अया आया यया या हाँदा लाग्छ हो अब यो ग्रामेटिकल कि हिसाबले ठिक छ र फुराया आम निदा हटाउनु पर्छ भन्ने पनि मिल्यो दुवै सेन्सबाट त्यो भएर एन्सर चार अजेत फामे हिजो राति मेस अजित फामे हिजो राति खाप्चाक एक्कासी फेगा आफा सम्झिँदा पेट दुख्यो खुरेस खाची छानन छिङ्गुवा सँगै बस्ने साथीसँग खुफागे भनेको हतार गरी हतार गर्नु खुफागे एकदमै हतार गरी रो तिर खासुमिदा गयौँ एक्कासी चाहिँ त्यो मान्छेको पेट दुख्यो एक्कासी पेट दुखेर हतार हतार चाहिँ साङदामशील परामर्श कक्षमा गयो सामुशील भनेको अफिसमा गयो उङ्गुपशील आकस्मिक कक्षमा हेवेशील आराम कक्षमा आकस्मिक कक्षमा जानु पर्यो एन्सर तिन यो सडतिस लेसनमा छोरी मुनुल कोक थादु सिधा होइन प्रवेश ढोका अनिवार्य बन्द गर्नु भन्ने छ त्यसपछि यहाँनिर हामीले पसिदा ओक्सिदा र नन तोङ्गान भन्ने ग्रामर हेर्छौँ अनि फेरि 38, 39, 40मा लगातार अप्रत्यक्ष कथन सम्बन्धी चारवटा हामी ग्रामर पनि पढ्नेछौँ होइन आजलाई चाहिँ यति गरौँ।